नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई टेक्नोसंसारमा र फाइनली म चाहिँ एउटा नयाँ विषय साथ हजुरसामु उपस्थित भइसकेको छु र फाइनली साथीहरु म चाहिँ हजुरलाई यहाँ बताउन चाहन्छु कि जस्तै धेरै जसो अहिले टिकटक युजर हुनुहुन्छ हैन नेपालमा प्राय भन्ने हो भने धेरै जनाले अहिले टिकटकमै एउटा दिनचर्या बिताइरहनु भएको छ र मैले चाहिँ आज यो भिडियोमा रहेर हजुरलाई जानकारी गराउने छु कि लाइक हामीले चाहिँ अब कुनै पनि भिडियोलाई चाहिँ टिकटक भिडियो चाहिँ हामीलाई मन पर्छ लाइक देख्न सक्नुहुन्छ हामीले यो भिडियोहरु हेर्दै जाँदाखेरि हामीलाई जुन भिडियो पनि मन पर्न सक्छ हैन हामीलाई भिडियो मन पर्छ अनि भिडियो मन परिसकेपछि भनेको चाहिँ हामीले त्यसलाई सेभ गर्न खोज्छौं लाइक अब एउटा हामीलाई ब्याकग्राउन्ड म्युजिक मन पर्छ त्यसको लागि भनेको हामीले भिडियो सेभ गर्नुपर्ने हुन्छ हैन अनि त्यसमा चाहिँ सेभ गर्दाखेरि अब हजुरले यदि अर्को कुरामा चाहिँ जस्तै के हुन्छ भने हजुरले यो भिडियो सेभ गर्नुहुन्छ मानौ यो भिडियो रहेको छ हजुरले यो भिडियोलाई सेभ गर्नको लागि शेयरमा जानुहुन्छ त्यसपछि हजुरले चाहिँ यसमा सेभ गर्नुहुन्छ सेभ गरिसकेपछि भनेको चाहिँ जस्तै सेभ गरेको भिडियो चाहिँ जस्तै वाटरमार्क आएको हुन्छ साथीहरु हैन मैले चाहिँ आज यो भिडियोमा रहेर हजुरलाई बताउने छु कि लाइक यो वाटरमार्क नभएको भिडियो चाहिँ हामीले कसरी डाउनलोड गर्न सकिन्छ कि टिकटक वाटरमार्क चाहिँ कसरी रिमुभ गर्न सकिन्छ र त्यो तरिकाले चाहिँ जुन चाहिँ वाटरमार्क नआओस् त्यो तरिकाले चाहिँ हामीले कसरी भिडियो डाउनलोड गर्न सकिन्छ त्यो कुराहरु चाहिँ मैले सिकाउने छु यो भिडियोमा रहेर यदि हजुरले पनि यसको बारेमा जान्न चाहनुहुन्छ र हजुरले पनि त्यसै अनुसार डाउनलोड गर्न चाहनुहुन्छ भने टिकटक भिडियो वाटरमार्क नभएको भिडियो चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने अवश्य पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला भन्न चाहन्छु र त्यसको साथसाथै भनेको यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने सर्वप्रथम यो भिडियोलाई एउटा लाइक गरिदिनु होला अनि यो भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरे अल अप्सनमा राख्न आगामी दिनहरुमा पनि यस्तै भिडियोहरु पाउनको लागि सो फाइनली साथीहरु मेरो नाम कमल पौडेल सो लेट्स बिगिन इन द भिडियो र हजुरले चाहिँ अब जस्तै हजुरले जुन भिडियो मन पर्छ हजुर पहिला टिकटकमा जानु होला र जुन भिडियो मन पर्छ हजुरलाई चाहिँ त्यसलाई हजुरले सिलेक्ट गर्नु होला लाइक हजुरले शेयरमा एकचोटी क्लिक गर्नु होला र शेयरमा क्लिक गरिसकेपछि हजुरले यसलाई कपी लिंक भन्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ हजुरले सिम्पली कपी लिंक गरिदिनु होला र कपी लिंक गरिसकेपछि हजुर चाहिँ सिम्पल ब्याक जानु होला र हजुर चाहिँ गुगल क्रोममा जानु होला र गुगल क्रोम ओपन गरिसकेपछि यहाँ चाहिँ हजुरले सर्च गर्नुपर्ने हुन्छ यहाँ देखाइदिन्छु मैले हजुरलाई र सिम्पल हजुरले चाहिँ यहाँ सर्च गर्नु होला जस्तै मैले हजुरलाई यहाँ देखाइराको छु snaptik.com हजुरले यति लेखिसकेपछि देख्न सक्नुहुन्छ हजुरले यति लेख्नुस् अनि त्यसपछि चाहिँ हजुरले सर्च गर्नु होला र सर्च गरिसकेपछि फर्स्टमै देख्न सक्नुहुन्छ टिकटक डाउनलोड भिडियो टिकटक विथआउट वाटरमार्क भनेको छ अनि त्यसपछि चाहिँ हजुरले यहाँ चाहिँ टिकटक भिडियो डाउनलोड भनेको छ हजुरले चाहिँ यहाँ पेस्ट गर्नु होला जुन चाहिँ हजुरले अघि कपी गर्नु भएको थियो यहाँ देख्न सक्नुहुन्छ यसलाई चाहिँ हजुरले एकचोटी पेस्ट गर्नुहोस् अनि डाउनलोडमा क्लिक गर्नु होला र डाउनलोडमा क्लिक गरिसकेपछि एकैछिन वेट गर्नु होला र वेट गरिसकेपछि डाउनलोड सर्भर 1 मा क्लिक गर्नु होला र क्लोज गरिदिनु होला यसलाई र क्लोज गरिसकेपछि फाइनली यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ फाइल र हामीले अब यसलाई ओपन गरेर पनि हेर्नेछौं मैले यसको वाटरमार्क छ कि छैन हजुरलाई यहाँ म देखाइदिने छु है त सो फाइनली देख्न सक्नुहुन्छ यहाँ चाहिँ कुनै पनि वाटरमार्क छैन हैन यो भिडियोमा देख्न सक्नुहुन्छ यो भिडियोमा कुनै पनि वाटरमार्क रहेको छैन सो फाइनली साथीहरु हजुरले चाहिँ यसरी चाहिँ आफ्नो टिकटक भिडियोलाई यदि हजुरलाई कुनै पनि भिडियो मन पर्यो हजुरले त्यो आफ्नो टिकटक आइडीमा चाहिँ युज गर्न चाहनुहुन्छ त्यो बेला पनि हजुरलाई एकदमै इम्पोर्टेन्ट हुन्छ हैन त्यसकारणले गर्दाखेरि हजुरले यसरी चाहिँ गर्न सक्नुहुनेछ है त सो हस्त साथीहरु यही थियो आजको भिडियोमा रहेर एकदमै एउटा इन्फर्मेटिभ जानकारी सो आयो हजुरलाई पक्कै पनि राम्रो लाग्यो होला यदि राम्रो लाग्यो भने अवश्य पनि भिडियोलाई लाइक गरिदिनुस् जति सक्दो साथीहरुमा शेयर गरिदिनुस् र त्यसको साथसाथै यदि हजुर अझै पनि च्यानलमा सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने पुनः सब्स्क्राइब गरेर जोडिनु होला आगामी दिनहरुमा पनि यस्तै लेटेस्ट अपडेट पाउनको लागि सो छिट्टै नयाँ भिडियोमा भेट हुने बाचा सहित अहिले चाहिँ म सम्पूर्ण साथीहरुमा बिदा हुन चाहन्छु हस्त धन्यवाद।